नामले आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट भाषा कला साहित्यको चलिरहु नामना भाषा कला साहित्यको चलिरहु नामना विशु त्यारको सबजनालाई छ शुभ कामना विशु त्यारको सबजनालाई छ शुभ कामना। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रेमुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन किति रहे। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्न सक्देऊ। आजकी बसाई तमै श्रोता सङ्गीले माया गरेर पठाएका तमारा चिठी पत्र वाचन गद्य बसाइ हुँदै क्या भौती सङ्गीले हामीलाई दूरबटे माया गरेर निका रचना लेखी पठाइरहेछ। तमलाई आज त आश्रममा बसिरहे हुँदै क्या कि आजकी बसाइमा मेरा रचनालाई वाचन हुन्न भन्बर तमलाई मै जानकारी गराउनु कि आज सुदूरपश्चिम बासिनको कुनको काजबार विशु त्यार हो। तसरी 2076 साल हमठे बिदाबारी होइबर विक्रम सम्वत 2077 सालको आज सुरुको दिनलाई हुँदै क्या विशेष गरेर सुदूरपश्चिम बासिनको कुनको काजबार विशुका उपलक्ष्यमा ढोका बिटका सबै श्रोता सङ्गीको ममा भौती शुभकामनालाई दिन चाहनौ। निक्केरी कनाई विशु मनाया भन्न चाहनौ। आज विशु त्यार सम्बन्धीका रचनालय छन्। तसरी चैतको भेटौलो विशेषका के रचना हामीलाई समयमा पठाइरहेको थियो सर्जक किमौले तन रचनालाई हामीले समयमा प्रसारण गर्दैन आइसक्या क्याकि छाड्डी 12 का सोमबार हामीले सर्जक विशेष बनाउनु तो हाम्रो बाध्यता थियो। तबलाई भौती रचनालाई हामीले समयमा प्रसारण गर्दैन आइसक्या तैकी लेखालाई म ढोका बिटकीतिर माफी चाहनौ। र आजकी बसाइमा के छुटेका रचना छन् चैतको भेटौलो विशेषका रचना तनलाईले वाचन गद्यौं। तसरी विशु त्यार सम्बन्धीका रचनालाई आजकी बसाइमा वाचन गद्यौं। सँगै बसबर सुनिबर साथ दिया भन्न चाहनौ। ढोका बिट तमले सदान सुनिदिन्छौ हामीलाई बहुत खुसी लागन्छ देखा तमले माया गरिरहेछौ। यो माया साथ सदान पाइराखौँ भन्न चाहनौ। 2077 सालमा जो ढोका बिटले लक्ष्य उद्देश्य लिइरहेछ त्यो लक्ष्य उद्देश्य पूरा गर्दाकी निम्तिले तमले साथ सहयोग गर्दियौ भन्ने विश्वास यहाँबाट हामीले लिइराख्यौं। ढोका बिटका दारुगाडा लौ कलाकार केशव राज फुलारा र कमला धामीले गाएको भौती मिठो डेउडा गीतबाट Lachida
श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोकाभिटका दारुगाडा कलाकार केशव राज फुलारा रे कमला धामीले गाएको भौती मिठो डेउडा गीतबटे आब्यालु नगरबाट तमारा चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरबटे केशव मडैजीले पठाया हो। उनले ढोकाभिटकी लेखा गोठ पाण देश विदेश सुख शान्ति छाइरौ शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत यी छन्। शुभकामना के देऊ सबके आयो नयाँ साल, नै भेट घाट नै र माइलो इसाई छन् हाल। हाहाकार छ देश दुनिया पहाड रे माल, मान्छै किलाई मान्छ भयो बैरी अभो काल। इष्ट मित्र दाजु भाइकी भेटघाट पन बन्द, देश डुबाई नौकरी खायो अर्थतन्त्र मन्द। आउन्या झान्या बाटो बन्द विपदमा पडे, कोही इन्डिया बौर्डर र त कोही अट्किया खाडे। घर डरै पर डरै धन्य महामारी, नै डाक्टर नै औषधि अनकसो बिमारी। हुनी हार बलवान छ सकिए न्यानै टारे, हेरा हेर टाढै बाटे रैग्या वारी पारे। हे भगवान दाइन भए सबके रक्षा गरे, आउने साल 77का दुःख कष्ट हरे। सुख शान्ति थिति मति सबै छरी दिए, इष्ट कुल्या देउपी तर सङ्कट हरलिए। फली बसुन रौला केदार माता फाङ्ला सैनी, निङ्ला सैनी डिला सैनी हेनब दुर्गा बहिनी। सुरपालो शमशेर देउ मठा मणा लेक, उग्र तारा शैलेश्वरी केदार ग्वालेक। मेलौली भगवती माता बाबा गढमेश्वर, बैजनाथ जगन्नाथ परम परमेश्वर। मनका मना दक्षिण काली हे पशुपतिनाथ, पाथी भरा गढी माई प्रभु गोरखनाथ। लटीनाथ नागार्जुन घटाल बेताल, देश दुनिया फैलिया छ तेरी झाल ताल। मौभेरा सिद्धनाथ स्वामी मष्टा परशुराम, जति छन् देवी देवता सबको लिनौ नाम। सिम्या भूम्या पौपी जासौ हेते 30 कोटी, आउने साल फलौ फुलौ नमन कोटी कोटी। गरिबके दया माया दिए छत्र छाया, दुई हात जोडे मुन्डो झुकाई मैले बिन्ती लाया। गोठ पाण देश विदेश सुख शान्ति छाइझौ, जैबाट यो बिमार आयो उसै बाटा बाइझौ। स्वस्थ शरीर मस्त हाँसो मुहारमा आइझौ, नयाँ सालले नभुल लिन्या माया पीडता लाइझौ। नयाँ सालले नभुल लिन्या माया पीडता लाइझौ।
2076 सालका छाड्डी बाह्र मानसुनले कोरोनाका तरासमा बस्नु पर्यो। जहाँ तहाँ कोरोनाकी मात्रै कुरडे हुने घर बाहिर झन् नपाइबर मानसुनले भौतिक समस्या झेल्नु पर्यो। हुनालाई साँच्चै हो देखा यो कोरोना विश्वकी लेखाए खतरनाक रोग होइबर आयो। विश्वमा भौतिक मान्छेको ज्यान गयो, भौतिक मान्छे एबठे संक्रमित होइरहन्, एबठे कसरी बच्चा कस्या बच्चा भनेर मान्छेलाई भौतिक चिन्ता हुन्नाछ। एबठे आफूलाई बच्चु पर्दैछ रे अरूलाई बस्नु पर्दैछ। 2076 साल समग्रमा भन्यो भने छाड्डी बाह्र बहुत दुखद रह्यो। र 2077 सालमा झट्टै यो रोग निको भएर विश्वमा एक निको समाचार हम सबैले सुन्नु पाउँ भनी ढोका बिटकीतिर कामना गर्द चाहनौ। देश विदेश जतिलाई हमारा नेपाली दाजुभाइ दिदीबहिनी रहेछन् सबैको सुस्वास्थ्य दीर्घायुकी लेखालाई म कामना गर्द चाहनौ। ढोका बिटकीतिर केशव मडैजीलाई भौती धन्यवाद दिया। गोठ पाण देश विदेश सुख शान्ति छाइरौ शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहर बसे हमारा संगी केशव मडैजीका यिन गीत पासारका संगीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 2 मजे घरबठे पशुपति पाण्डेयजीले पठाया हो। उनले ढोका बिटकी लेखा गोशी बौजू सिस्नो लाउना बिसु काजबा रमा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। कोरोना हटिजाऊ झट्ट होइजाऊ खुशी हर्ष सबैके निकेरी खनाई फलौ नयाँ वर्ष सिन्टोलो कसरी पढ्यो पानीका डेकमा गोशी बौजो ठट्टा हुने वैशाख 1मा सिसुनु हातमा थामे घर घर आउना न जैका छन बौजू गोशी सिसुनु लाउना न एक बौजू मेरालै छन मैलै ताडी जानी कोही खाना बटुको भात कोही डुबका गतानी चेली बहिनी कोया येन भइगयो निश्वास सिस्नाले निरोगी हुने गरिन्छ विश्वास बौजुका लडेला गोसे सिसुनु झोल्लान सिसुनु लाइसक्या पाछा पोइमुख बोल्लान काजबा रमा इनो ठट्टा काजबा रका इनो ठट्टा धोभुल्ला हुना छन् कोही बौजो मजाक मान्ने कोही कोही त रुना छन् फुपुल्ला त ठुला हुना नौनीले घस्यालै गोशी भाइ र दोबी रना भितर पस्यालै ठुला भया हौस मध्ये हौस नाना छना रुख गया बौजूले त फेदिनी बैरना काजबा रमा सबका घर सेल पुरी पाके विश्वमा आनन्द भौतै रमतालै हेद्दाके तल्ला घरै मेरी आमा शिशु नलाई छुनी सिस्नाले झोलेका झोले हार जित हुने नयाँ साल रिस राग छाड्डु हो जलन मजाक बौजुरे गोसे योनिको चलन पुरी राखे मेरी इजु सुर्ता मेरी ताई छ विशु माइत गोशीलाई बौजुकी सोराइ छ दगु डाके आपत हुने विशुमा बौजुकी शिशु नका राका समाई लौना लोके लोके कोरोना के डर न भया मै त आउँथ्या लाडे बौजू कि त दगुडेर चेरे झानी साडे आगो त भुरायो कहिले सम्झना साँझमा शिशु नुलाई रमा या हौ यही विशु काजमा शिशु नुलाई रमा या हौ यही विशु काजमा
आज सुदूरपश्चिमवासीनको कुनको काजबार विश्व तयार भया हुनाले सबैका घरमा सेल पाक्दा रहे हुन्, पुरी पाक्दा रहे हुन्, माडा पाक्दा रहे हुन्, देखा सबै निको नौलो खानामा होला। कोरोनाले घर बाहिर झन् नपाइहाल्यो, घरभित्रै बसेर आफन्तसित मजासित तमी बेला विश्व तयार मनाउनमा होला। हमलाइले देखे यी बेला ढोकाबिट चलाउने बेला बटकुकी डगन लागन्छे, खिर लेटेकी डगन लागन्छे, इसो हो देखा कि गदेऊ दूर छौँ, दूर भइहाल्यो हमलाइले यो तयार बहुतै निको लागन्छ। अब कि गदेऊ जिजसु बाध्यता भइहाल्यो घरभित्रै बसेर तयार मनाया भन्न चाहनौ। पशुपति पाण्डेयजीलाई भौती धन्यवाद दिया। ढोका बिटकी लेखा गोशी बौजू सिस्नो लाउना विश्व काजबारमा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 2 मजे घरका सङ्गी पशुपति पाण्डेयजीका यिन गीत पाछा अर्का सङ्गीकी चिठ्ठीलाई वाचन गरिहालौ। यो चिठ्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबोटे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका बिटकी लेखा बहिनीको जवाब शीर्षकमा झ्याउरी छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। लौ सुणपै उनीहरू कविता। उदासी मैना ये मेरी बैना बसेर झ्यालमा रन बना रातो हेर्दै है बाटो माइतीकै ख्यालमा माइतीको मन्दी कौवालै प्यारो लड्यालिए बैना माउलो माया कोसेलो बोकी ये सोइभ्यो यही मैना मधुरता हाम्रो नाताको ल्याउलो धुलामा भुटेर तितोपन जति लिफणी आउलो धानमा कुटेर छाडेर काम चढ्या घाम छेकेर छाताले सुख रे दुःख म आउलो सोध्न माइतीका नाताले बसेकी होली ये मेरी बहिनी बटाइनी हेरेर बाबाको आशिष इज्याको माया मल्याउला बेरेर टोटाए जन तो तेरो मन दुई घरको पुला हो मगमग बास संसारै छर्न्या सिलङ्गी फुल हो सबैलाई जस्या मिलन्छ राहत पिपलका छायाले दुनिया बन्दो हाँसो रे खुसी तेरै त मायाले वर्ष बित्या ये मेरी बैना झल्को त ताजी छ ये खुट्या खेल खेलेको तैले पटकन साँचे छ निश्वास बैना घरमा हाँसी आइदिने कोही छैन
मानिका खजा उसाइ छन् आज खाइदिने कोही छैन दैवलाई गाली जन दिए बहिनी माइती घर छुटाउन्या दैव त तेरै पाउमा छ बहिनी संसार जुटाउन्या दैव त तेरै दास हो बहिनी तै धरती माता है आफूलाई कमजोर जन्माणे बहिनी तै विधाता है घर बन्यो तेरै माया र त्यागले माइतीलाई जिन्दा छन् तोयलाई आदि शक्ति त भणी दैवलाई चिन्दा छन् कोरोना बैरी दुनिया भरी लाग्यो रे रिटर्न हटालो जब तरास तब म आउला भिटन तल्ला रे मल्ला घरको पना ल्याइबारे खबर म झट्टै आउलो बसिरे बहिनी मन बनाइ जबर म झट्टै आउलो बसिरे बहिनी मन बनाइ जबर प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया बहिनीको जवाफ शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरामा कामकाज गद्य हमारा संगी प्रकाश पैतोलाजीका ये कविता पासा बैतडी दशरथचन्द नगरपालिका 4 जर्गका विजया लक्ष्मी पाण्डेयका डाकामी रहेको यो भौती मिठो भाग सुन सरस्वती पारे भागरते बीच गंगा बोधलैमा अन्तर अन्तर बेडे माइत सिरे खन छन् तर बेडेमा सेरे खन छन् एक हाङ श्रीखण्डैको पो र भौढल्यो एक हाङ श्रीखण्डैको ओ तर एक हाङ श्रीखण्डैको प सेम ढल्यो एक हाङ श्रीखण्डैको
दक्षिण ढल्यो तम विजया लक्ष्मी पाण्डेयजीलाई भोती भोती धन्यवाद दिया। ढोका बिटलाई भोती माया गर्ब र खुबै मिठो फाग गाई पठाइदियो रे आउने दिनमा लाई सिसा फाग गाई पठाउनाइ रया भन्न चाहनौ। श्रोता संगी तमलै ईश्वरी कनाई पुराना दिनका फाग सगुन धुम्मारी ढुस्का पुराना दिनका ठाडी बाका चैत भलौला भुइन तमले ढोका बिटकी लेखा गाईबर पठाउनै सक्देऊ रे हमारा स्टुडियो मायाबर तमले गाईबर झल्नै सक्देऊ। तमरा गाउँघरबठे कोही ढेका बजारतिर उनी मान्छे हुन सक्दान उनसित तमले मोबाइलमा डाको भरिबर हमारा कार्यालयसम्म तमले पुग्दै गरिदिया भनेलै ढोका बिटोमा तन डाकालाई हामीले प्रसारण गर्ला भन्न चाहनौ। तमले अहिले मात्रै रेडियो खोल्या भने तमलाई जानकारी गराउनौ। तमै बेला सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका बिट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट सँगै सुन्ना छौ रे फेसबुक लाइभ बठेलै तमले प्रत्यक्ष सुन्ना छौलै हेद्दा छौलै हामीलाई डम्बरजीले पल्ला खण्डबाट देखा साथ दिइरहेछ। आज मलाई आज तमै श्रोता संगीले माया गर्बर पठाएका तमरा चिठी पत्र वाचन गर्दार्यौं। विशु विशेषका चिठी पत्र छन् तसरी चैतको भिटौलो विशेषका चिठी पत्रलै छन् देखा हामीले चैतका महिना प्रसारण गर्न नसकेका रचनालाई आजकी बसाइमा प्रसारण गर्दार्यौं। ब्यालु नगरबाट तमरा बाँकी रचना वाचन गर्दातिर लाग्जनौ। मेरा हातमा यो चिठी छ। यो चिठी हामीलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतबठे सुरेश चन्द्र ठकुरी सहयात्रीजीले पठाया हो। उनले चैतको भिटाउलो शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइरहेछ। उनीहरू कवितालाई सुन। काला रे लेका काला रे धुरा बन रे बेतको कोसेलो बैना चैतका महिना मैतालु देशको भेटन आउन्या कोसेलो ल्याउन्या धोको थियो मनमा म फर्की आइन बाडुली लाइन शोक भयो तनमा कोरोना बैरी कालका रूप फेरेर आएछ चैतका महिना हे मेरी बहिना बाडुली लाएछ हेरेर फर्की नरोए झर्की उपरी औन्या हुँ रुमाल गाठा बाँधेर बहिना कोसेलो ल्याउन्या हुँ लेकका काला काफल दाना आचल बादी है आसलो दादा भनेर बहिना राखेर बसी है भेटौला औन्या धोको त थियो करम ऐरीले बाटामा बसी फर्कायो बहिना कोरोना बैरीले परदेश रह्यौं पागल भयौं सम्राडी डाकन्छे हरानी निन रात रे दिन बाडुली लागन्छे चाखमा इजु राखली सोज्या भरेर रोटाले छुटी गई माला
कहाँ गला करम खोटाले विश्वका पर्व दैलामा गर्व प्रकृति भुलन्छे बैनालु मेरी सोराइले तेरी यो छाती फुलन्छे इज्यारे बुवा घरमा सुवा छाडेर आयाको आँसुमा ओली अचेता बुद्धि परदेशी भयाको हौसले हैन बिराना देश झोरेर रोयाको मुठीमा मेरो यो ज्यान साची आँसुले धोयाको उपरी औलो चान नलाउलो निधार बैनाको पालुरी पन सुकेर गयो यो चैत महिनाको पालुरी पन सुकेर गयो यो चैत महिनाको दिदी बहिनीलाई चैतका महिना भिटौलो लैझन नपाएको पीडा भौतिका मनमा छँदै क्या कोरोना बैरीका लाग्गा मानसुनले चैतका महिना घरभित्रै बस्नु पर्यो दिदी बहिनीलाई भेट्या मौका नाइ मिल्यो मनमा दुःखद सबैका लागिरहेछ तबलै कोरोनाबाटै बच्चाकी निम्ति सबै निको उपायलै यो थियो हामीले घरभित्र बसबर आफूले सुरक्षित हुन सक्दा रे औरलाई सुरक्षित हुनाकी निम्ति सल्लाह सुझाव दिन सक्यो भने यदि हामीले घरभित्रै बस्यो भने हम्मा कोरोना छ भनेलाई बाहिर सद्द नआइसक्दो दे क्या हामीले आफूले सुरक्षित हुनु पर्छ रे औरलाई सुरक्षित हुनाकी निम्ति सल्लाह सुझाव दिन पर्छ कोरोना अहिले विश्वकी निम्ति घातक भइरहेछ जो विश्वका शक्तिशाली देश त्यहाँ मै हुँ भन्ने राष्ट्रलाई निर्णयरहेछ देखा कोरोनाले तब यहीबाट आफूलाई बच्नु पर्छ रे औरलाई बचाउनु पर्छ यो हाम्रो कर्तव्य हो सरकारले लकडाउन भन्लाइछ घरभित्रै बस भन्लाइछ घरभित्रै बस्या भन्न चाहनु घरभित्रै बसबाट हामीले सरकारले जो अनुरोध गरिरहेछ सरकारले जो आग्रह गरिरहेछ तैलाई हामीले सफल पार्नकी निम्ति सरकारको यो अभियानलाई सफल पार्नकी निम्ति सबैले साथ सहयोगले गर्नुपर्नेछ अहिले साल कोरोनाले देख्या अहिले साल भन्न अहिले पोहोर साल अब आज त नयाँ वर्ष सुरु भइगयो देखा 2077 साल सुरु भइसकिरहेछ आजका दिनमा अरे पोहोर सालका चैतका महिना जो भिटौलो हामीले लैजन नाइपाया दुखीजन भया भन्न चाहनौ हम आफूले सुरक्षित भयो बच्चो सक्यो भनेपछिमा हामीले अर्का साल पक्कालै दिदी बहिनीकी लेखा कोसेलो लैजाउँला भन्न चाहनौ सुरेश चन्द्र ठकुरी सहयात्रीजीलाई भौती भौती धन्यवाद दिया चैतको भिटाउलो शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना बस्या हाम्रा सङ्गी सुरेश चन्द्र ठकुरी सहयात्रीजीका एक कविता पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ यो चिठी हामीलाई बैतडी सिगास गाउँपालिका 2 गाजरी खुदाईनगर बठे जनक सिकेजीले पठाया हो उनले ढोका बिटकी लेखा गए वर्षको समीक्षा नयाँको कामना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनीहरा गीतलाई सुन पुरा नगई नयाँ आयो 12 महिना घुमे रुवाए 76 साल सारा संसार भूमे कोरोना बैरीकी तरास मन छिया छिया तुपापी 76 साल मोटो लगाई खिया भगवानलाई एक बिन्ती मेरो रुवाउ दोछै कति सिउँदो पुसी टुहुरा बच्चा यो त भइग्यो अते स्कुलेका जाँचो भेइन 76 सालका नुचिताई शिकार भए कोरोना कालका धन कमाउने सपना बोके विदेशिने जति कोरोनाका मृतक भने
समाचार भे कते। नयाँ वर्ष विशु पर्व मनाउने रहड, लकडाउनले बिलायो कठै सिमारे सहर। माइतीको भिटौलो रह्यो चैतका महिनामा, परदेशी माइतीको चिन्ता छोरी रे बैनामा। व्यापारी रे व्यवसायी मजदुरको काम, अल्पत्रै पारेर कठै सारा संसार जाम। कोरोना की तागत इतनी अलक्षिण रोग, शक्तिशाली राष्ट्रपन पढे गए शोक। विश्व रोयो, नेपाल रोयो, गाउँ समाज रोयो, आँखा आँसु 76 साल दुर्दशा के हो यो। देश विदेश सहर गाउँ घर टोल टोल, रुवाए 76 मुइलै छुटाई आमा कोल। साँच्ची तो पापी त पापी 76 साल, मुसहित संसार रुवाई बनाइए बेहाल। इन दुख बिसराई दिए आउने नयाँ वर्ष, रोया मन हँसिलो बनाई फैलाइदिए हर्ष। नयाँ वर्ष 77 साल 1 गते वैशाख, निमाइदिए संसार के यो कोरोना की आग। इन्ज्या भरि जे भयो भयो गया 76, शान्तिले बाँच्नु अरे नयाँ 77। विश्वभरि लकडाउन भयो मान्छे की आपत, नयाँ वर्ष 77 साल जन्ल्याए विपत। अमन चयनसित बस्ने सबैको चाहना, 2077 सालको माङ्गलिक कामना, 2077 सालको माङ्गलिक कामना। जनक सिकेजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा गए वर्षको समीक्षा नयाँको कामना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी सिगास गाउँपालिका 2 गाजरी खुदाई नगरका सङ्गी जनक सिकेजीका गीत पाछा छाड्डीबा र एकैजना सङ्गीकी चिठी वाचन गरे ल थोक्काइ समय छ, लगभग समय सकियो। तबलै देखा यो चिठीलाई सक्दै पढ्ने बाध्यता छ आज। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सलेना समैला बठे एमके सलेनीजीले पठाया हो। उनले ढोका भिटकी लेखा भेटाउलो कोरोनाले खायो ईसोई भ्यो यही पाला शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। माइती आया खुसी हुन्थिन् दिदी बहिनी चेली, कोइलै झन्थ्या घिउ पाको कोही त गुडै भेल्ले। माइती सम्झी चेली बस्दी नाता पढ्यो देले, बाटा घाटा हेरी रन्नी दिदी बहिनी चेली। 12 महिना 6 ऋतु घुमे फेरि आउना, यही पाला आउनाइनन् बहिनी माइती गाउँका पाउना। बैतडी भेटाउलो भन्ना डोटीमा तेलमाणो, भेटेर कोसेली दिन यही पा लेभ्यो गाह्रो। मनाउँथ्या चैतलाई हाम भेटौलो विशेष, कोही चेली भारततर्फ कोही रया मधेस। कोरोनाको तरास आयो भेटघाट लगै बन्द, चाल चलन रीति रे रिवाज अरे हाल्यो मन्द। भुलेका त थियाइ नौरे चली आयो रीत, महामारी आउने डर छ भेटघाटैसित। भारतले लायो कठै सीमा नाका बन्द, फर्कायो भिटाउलो पनि दुखी गयो मन त। डाको लाउँ त सुनि नैन नजर पुगेन,
के गरौँ रे कसो गरौँ, दुखी भ्यो जीवन के गरौँ रे कसो गरौँ, दुखी भ्यो जीवन। एनके सलेनीजीलाई भौती भौती धन्यवाद दिया। उनीहरा यी रचनाभित्रका सबै गीतलाई समेट्न नआइसकियो तैकी लेखा मै ढोका बिटकीतिर भौती माफी चाहनु कि गदेव समय सकियो देख्या। बैतडी मेलौली नगरपालिका 2 सलेना समैलाका सङ्गी एमके सलेनीजीका यिन गीतसित आजकी लेखा मैले तम्बठी छुट्टीभर झन्पड्डे बेला भइयो। इज्यासम्म कार्यक्रम ढोका भिड सुने साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भिटकीतिर झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोका भिटलाई भौती माया गरेर दूरबठे निका निका रचना लेखी पठाउने सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसेर इज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरालाई भौती भौती धन्यवाद दिएर जानजानी बार कलाकार राजाराम भाटले गाएको भौती मिठो डेउडा गीत जन्म्या थली तमारा माझमा छाडेर आजकी लेखा मणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम मणे निकेर खाया निकेर सिया निका सुइना उजौन लौपै नमस्कार। भेटिन भया धेरै भइगो बाजा मेरी मकन भोलि होइ कतै जाने म्याथली सम्झन्छु जलजली भएर नै नपाइने भया बाजा मेरी फुल्केन भोलि होइ कतै जाने म्याथली सम्झन्छु जलजली भएर नै नपाइने भया बाजा मेरी फुल्केन फुली होइ कतै जाने म्याथली सम्झन्छु जलजली। गली की हार बाजा मेरी भीमपतिमा पाडी कतै जाने म्याथली सम्झन्छु जलजली मलाई टिपी कसले दियो बाजा मेरी भुल्तुङ्गा हजारी। हामी रेडियो 7 स्टारबाट बोलिरहेका छौं। अब तपाईं सुन्न सक्नुहुन्छ बीबीसी नेपाली सेवाको साँझ पख। बीबीसी नेपाली सेवाको साँझ पखबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा थप 2 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 14 पुग्यो। सबैको अवस्था सामान्य। हालसम्म संक्रमितको संख्या 14 पुगेको छ। सबै उपचारमा रहेका व्यक्तिहरूको अवस्था सामान्य छ। कोरोना भाइरस